तपाईँलाई अब लाग्न सक्छ यो एभिएसन इन्डस्ट्री भने चाहिँ कस्तो काम होला त भन्ने लाग्न सक्छ। यो चाहिँ एयरपोर्टमा काम गर्नेजना छ, दुईवटा टपिक्समा 80 जना छ, 40 40 र दुईवटा टपिक्स गरेर 80। अब तपाईँलाई टेक्स्ट बुक कहाँबाट डाउनलोड गर्ने, यहाँनिर हेर्नुहोस् है, गाकुसी टेक्स्ट बुक भन्नेमा क्लिक गर्नुहोस्। यहाँ दुईवटा टेक्स्ट बुक छ, सेफ्टी एन्ड क्वालिटी, अर्को छ एयरपोर्ट ग्राउन्ड ह्यान्डलिङ। अर्को रिटर्नको लागि चाहिँ हुँदो रहेछ सिखेन्जी खान चाहिँ 45 मिनट रहेछ, अर्को मन्दाइसो चाहिँ 30 मिनट हुँदो रहेछ है। दायाँ साइडको टपमा हेर्नुभयो भने लगिङ छ एउटा, अर्को एउटा न्यू मेम्बर भन्ने छ, अर्को रजिस्ट्रेसन भन्ने छ। यहाँ न्यू मेम्बर तपाईँ अथवा तपाईँ नयाँ रजिस्ट्रेसन प्रक्रियामा जाँदै हुनुहुन्छ भने नेपाल लगायत विभिन्न देशहरूबाट जापानमा एसएसडब्ल्यू भिजामा कामदार भित्रिरहेको छ। जापानले छिट्टै नै एभिएसन इन्डस्ट्रीमा अथवा नयाँ क्याटेगोरीमा पनि नेपालमा परीक्षा सञ्चालन गर्दैछ। योभन्दा अगाडि होटेल र कन्स्ट्रक्सनको थुप्रै क्याटेगोरीहरूमा परीक्षा सञ्चालन गरिएको थियो, तर सन्तोषजनक रिजल्ट नआइसकिसकेपछि चाहिँ यहाँ दोस्रो पटक फेरि खुलाएको छैन, किनभने टेक्स्ट बुकहरू उपलब्ध थिएन त्यो पटक, त्यही भएर परीक्षा अलिकति गाह्रो नै भयो र खासै पास गर्न सकिएन। र अब एभिएसन इन्डस्ट्रीमा खुलाउने इक्जाममा चाहिँ टेक्स्ट बुक सहित चाहिँ इक्जाम फर्म खुलाएको छ, फ्रीमा टेक्स्ट बुकहरू डाउनलोड गरेर पढ्न सक्नुहुन्छ। र तपाईँलाई पास्ट रिजल्टहरू के थियो र पास्ट प्रब्लमहरू कस्तो कस्तो खालको आएको थियो भन्ने कुराहरू पनि सम्पूर्ण हेर्न सक्नुहुन्छ। आउनुहोस् आज म तपाईँलाई एभिएसन इन्डस्ट्रीको परीक्षाको लागि तपाईँले कसरी रजिस्टर गर्ने र तपाईँलाई आवश्यक पर्ने पुस्तकहरू कहाँबाट कसरी डाउनलोड गर्ने जस्ता सम्पूर्ण विषयमा जानकारी गराउँछु। जेएईएको अफिसियल वेबसाइट अथवा एभिएसन इन्डस्ट्री अफिसियल वेबसाइटमा गइसकेको छु। यसमा चाहिँ तपाईँले कुन कुन देशहरूमा चाहिँ एक्जामहरू खुलाइरहेको छ भन्ने कुरा सबै हेर्न सक्नुहुन्छ। यहाँ सुरुमा तपाईँले देख्न सक्नुहुन्छ स्पेसिफाई स्किल बोर्डको इक्जाम 2023 इन नेपाल, यो चाहिँ काठमाडौँमा हुन गइरहेको छ, यसको इक्जाम फी छ 4000। तपाईँलाई अब लाग्न सक्छ यो एभिएसन इन्डस्ट्री भने चाहिँ कस्तो काम होला त भन्ने लाग्न सक्छ। यो चाहिँ एयरपोर्टमा काम गर्ने हो, एयरपोर्टमा सामानहरू ओसार पसार गर्ने, ग्राउन्ड ह्यान्डलिङ गर्ने जस्ता थुप्रै कामहरू हुन्छ एयरपोर्टभित्र, हो त्यो काम गर्ने हो यो एभिएसन इन्डस्ट्रीमा चाहिँ। जस तपाईँले यति कुरा सम्झनुहोस्, एभिएसन इन्डस्ट्री भनेको एयरपोर्टभित्र काम गर्ने हो। यहाँ नेपाल छ 2023 इन नेपाल, यहाँ चाहिँ इक्जाम फी पनि लेखेको छ, कहाँ हुन्छ भनेर पनि लेखेको छ। यहाँ खाइसाई भनेको छ 2023 7 महिना 25 तारिक भनेको छ, जुन चाहिँ खुल्ने टाइम। अर्को छ यहाँ मौसी कोमिकी खान चाहिँ, अब तपाईँले इक्जाम चाहिँ अनलाइनबाट एप्लाई गर्नुपर्ने हुन्छ, यसको लिमिट कोटा छ अहिले चाहिँ 40 40 80 जना छ, दुईवटा टपिक्समा 80 जना छ, 40 40 र दुईवटा टपिक्स गरेर 80। यो चाहिँ मौसी कोमिकी खान चाहिँ 6 महिना 27 तारिकबाट 7 महिना 11 तारिकसम्म छ। तपाईँहरूले यो चाहिँ ढुक्कले मजाले, जसको जापानिज ल्याङ्ग्वेज राम्रो छ तपाईँहरूले चाहिँ मजाले एप्लाई गर्नुहोस्, किनभने तपाईँलाई यहाँ टेक्स्ट बुक पनि छ, टेक्स्ट बुक पनि त्यस्तो धेरै गाह्रो छैन र धेरै पनि छैन, मजाले पढ्नुहोस्, मजाले पास गर्न सक्नुहुन्छ। ल म यसमा चाहिँ यहाँ क्लिक गर्छु, यहाँ लिङ्क देखेको छ, यहाँ साइखाई हे 2023 7 महिना 25 तारिक मौसी कोमिकी खान भनेको छ, म यसमा नै क्लिक गर्छु। यसमा क्लिक गर्नुभयो भने तपाईँले यस्तो खालको इन्टरफेस देख्नुहुन्छ, मेरो चाहिँ यहाँ अटोमेटिक इङ्ग्लिसमा ट्रान्सलेट भयो, म तपाईँलाई एकचोटि जापानिजमा पनि देखाउँछु, सम्भवतः तपाईँको ल्यापटपमा पनि यो सुविधा हुनुपर्छ। यहाँ छ गाकुस्यु टेक्स्ट हो, पढ्ने पुस्तकहरू, यो स्याम्पुरु मन्दाई स्याम्पल प्रब्लमहरू, मतलब कस्तो खालको चाहिँ क्वेसनहरू सोधिन्छ भनेको छ, सिखेन खेखा जो तपाईँलाई चाहिँ इक्जामको रिजल्ट छ, यो सम्पूर्ण कुराहरू तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। अब यहाँ तपाईँलाई सबै कुराहरू गाइड गरेको छ, यो चाहिँ तपाईँले आफैले खोलेर यो सबै कुराहरू हेर्न सक्नुहुन्छ, तपाईँलाई कहाँ इक्जाम हुँदैछ, कुन ठाउँमा हुँदैछ, के हुँदैछ, प्रक्रियाहरू सबै छ यहाँ, म्याप सहित छ है। यो चाहिँ कहाँ हुँदो रहेछ भने इनसाइट भिजन एसएस कलेज काठमाडौँ मेट्रोपोलिटन सिटी वार्ड नम्बर 4 बराहा मार्क नेपाल, यहाँनिर इक्जाम हुँदै रहेछ है। यो चाहिँ तपाईँले सबै पढ्नु छ, यसरी इङ्ग्लिसमा पनि छ है, त्यस्तो गाह्रो पनि छैन। यो चाहिँ पार्ट वनमा रेजिस्ट्रेसन टाइम छ 11 बजे पुगिसक्नु पर्ने रहेछ, ओरिएन्टेसन 12:15 सुरु हुँदो रहेछ, रिटर्न इक्जाम 12:30 हुन्छ, प्र्याक्टिकल स्किल 13:45 हुन्छ। यहाँ प्र्याक्टिकल इक्जाम चाहिँ तपाईँले चाहिँ गरेर देखाउनु पर्ने होइन, तपाईँलाई यहाँ चाहिँ यो चाहिँ पिबिटी इक्जाम हुन्छ, पिबिटी भनेको चाहिँ पेपर बेस्ड इक्जाम हो, त्यहाँ चाहिँ पिक्चरहरू आउँछ, त्यो पिक्चरमा टिक लगाउनु पर्ने हुन्छ, अथवा केही कन्डिसनल क्वेसनहरू पनि आउनु सक्ला त्यो खालको हुन्छ, तर त्यस्तो गाह्रो हुन्छ, तपाईँले यो दिएको टेक्स्ट बुक पढाइ जानु पर्ने, त्यस्तो गाह्रो हुँदैन। अर्को पार्टोमा छ रिसेप्सन टाइम 15 बजे, अर्को छ ओरिएन्टेसन पार्टो भनेको यहाँ दुईवटा इक्जाम हुँदैछ, त्यो एउटा इक्जाम यो दुईवटा इक्जाम भयो। तपाईँले साथमा लिएर जानुपर्ने पास ड्राइभिङ लाइसेन्स अथवा सोसियल सेक्युरिटी सिस्टम आइडी भनेको छ, यहाँ फिक्स नम्बर भनेको छ है, 23 फिक्स नम्बर भइहाल्यो, फिक्स नम्बर चाहिँ एउटा इक्जाममा 40 जना र अर्को इक्जाममा 40 जना जम्मा गरेर चाहिँ 80 जनाको इक्जाम हुँदैछ, त्योभन्दा बढी इक्जाम हुँदैन, उनीहरूले अहिले नै फिक्स गरिसकेको छ नम्बर अफ पिपल्स, त्यही भएर तपाईँ यसमा चाहिँ अलिकति चनाखो भएर अगाडि नै फर्म भर्नु जसलाई चाहिँ इन्ट्रेस्ट छ। यसको चाहिँ इक्जाम फी रहेछ 4000, रिजल्टहरू कसरी अनाउन्स गर्छ भन्ने कुरा छ यहीँ लेखेको छ, तपाईँलाई इमेलबाट जानकारी गराइन्छ, कुन इमेलमा जानकारी गराइन्छ भने तपाईँले जुन इमेलमा यहाँ रजिस्टर गर्नुहुन्छ, आफ्नो आइडी बनाउनुहुन्छ, हो त्यही इमेलमा चाहिँ तपाईँलाई यसले के गर्छ त जानकारी गराउँछ तपाईँ फेल हुनुभयो कि पास हुनुभयो भनेर। अब तपाईँलाई टेक्स्ट बुक कहाँबाट डाउनलोड गर्ने, यहाँनिर हेर्नुहोस् है, गाकुसी टेक्स्ट बुक भन्नेमा क्लिक गर्नुहोस्। यहाँ दुईवटा टेक्स्ट बुक छ,
सेफ्टी एन्ड क्वालिटी, अर्को छ एयरपोर्ट ग्राउन्ड ह्यान्डलिङ है। यो दुईवटा खालको चाहिँ इक्जाम दिनुपर्ने हुन्छ। यो दुईवटै टेक्स्ट बुक छ, मजाले यो चाहिँ डाउनलोड गरेर पढ्नुभयो भने त्यस्तो गाह्रो छैन। सेफ्टी एन्ड क्वालिटीको एउटा बुक छ है, अर्को छ एयरपोर्ट ग्राउन्ड ह्यान्डलिङ, दुईवटा बुक छ, यसलाई चाहिँ डाउनलोड गरेर पढ्नु चाहिँ। धेरै मोटो बुक पनि छैन, यो जम्मा 40 पेजको छ यो बुक, तर पुरै जापानिज भए तपाईँलाई यसरी फुरिगानामा ट्रान्सलेट गरिदिएको छ। यो पिक्चरहरू एकदम याद गर्नुहोस्, पिक्चरहरू एक्जाममा आउँछ तपाईँलाई, त्यस्तो गाह्रो केही छैन है। यो पनि जम्मा 26 पेजको छ है, 26 पेजको छ, यस्तो गाह्रो चाहिँ छैन है। तपाईँले अलिकति मेहनत गरेर पढ्नुभयो भने एक्जाम मजाले पास गर्न सक्नुहुन्छ। सम्भवतः यो पालि कन्स्ट्रक्सन र होटेल जस्तो अलिकति नराम्रो रिजल्ट नआउला, यसमा चाहिँ राम्रो रिजल्ट आउँछ टेक्स्ट बुक भन्छ। यहाँ स्याम्पल क्वेसन छ है, यहाँ स्याम्पल क्वेसन डाउनलोड गरेर हेर्नुहोस्। पास टेस्ट रिजल्ट छ, योभन्दा अगाडि चाहिँ कस्तो रिजल्ट आयो त भनेर सबै कुराहरू छ, यसरी तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। त्यस्तो गाह्रो छैन, अलिकति चनाखो भएर अलिकति अगाडि नै इन्ट्रेस्टेड हुनेले चाहिँ फर्म भर्नुहोस्। तर फर्म भर्दाखेरि जसको चाहिँ भाषा राम्रो छ उहाँले मात्र भर्नुहोस्, भाषा राम्रो छैन भने तपाईँले फर्म भरे पनि इक्जाम पास गर्न सक्नुहुन्न। इक्जाम गाइड छ, यो इक्जाम गाइड पनि हेर्नुहोस्। टेस्ट पर्पो छ, क्वालिफिकेसन, अर्को इक्जाम ल्याङ्ग्वेज, सबै कुराको विषयमा जानकारी गराएको छ। तपाईँलाई म केही एउटा इम्पोर्टेन्ट कुराहरू मात्रै भन्छु यहाँ। इक्जाम ल्याङ्ग्वेज भनेको छ, ल्याङ्ग्वेज चाहिँ जापानिज नै हो। त्यसअर्को छ टेस्ट इम्प्लिमेन्टेसन बडी, इम्प्लिमेन्टेसन मेथड, इक्जाम सब्जेक्ट, टेस्ट रेन्ज, इक्जाम टाइम, नम्बर इस्यु, यो सबै कुरा हेर्नुहोस् है। यहाँ तपाईँलाई म इम्पोर्टेन्ट कुरा मात्रै बताउँछु। प्र्याक्टिकल इक्जामको बारेमा यसले भनेको छ है, सबै कुराहरू भनेको छ। प्र्याक्टिकल क्वेसनमा तपाईँलाई पिक्चर बेसिस हुन्छ र अलिकति कन्डिसनल क्वेसनहरू आउँछ, यसमा चाहिँ तपाईँले अलिकति याद गरेर इक्जाम दिनुपर्ने हुन्छ। अनि त्यस्तै अर्को छ मन्दा इस्यु चाहिँ 15 हुनेछ, टाइम चाहिँ 30 मिनट हुँदो रहेछ प्र्याक्टिकलको लागि चाहिँ है। अर्को रिटर्नको लागि चाहिँ हुँदो रहेछ सिखेन जिखान चाहिँ 45 मिनट रहेछ, अर्को मन्दा इस्यु चाहिँ 30 मिनट हुँदो रहेछ है। 45 मिनटमा 30 क्वेसन सल्भ गर्नु पर्यो रिटर्नमा, तपाईँले यहाँ चाहिँ पिबिटी बेस हो चेक लगाउनेमा। अर्को प्र्याक्टिकल बेसमा चाहिँ 30 क्वेसन हुँदो रहेछ 15 मिनटमा, यसमा चाहिँ तपाईँलाई कन्डिसनल क्वेसनहरू हुन्छ, प्र्याक्टिकल तपाईँले गरेर देखाउनु पर्ने होइन। यहाँ चाहिँ तपाईँलाई पिक्चरहरू आउन सक्छ, केही कन्डिसनहरू आउन सक्छ, त्यो कन्डिसन तपाईँले कसरी ह्यान्डलिङ गर्न सक्छ भन्ने तरिका क्वेसनहरू आउँछ, यो कुरा याद गर्नुहोला। यहाँ अरू सबै हेर्नुहोस्, त्यस्तो गाह्रो केही छैन। फर्म भर्दाखेरिको जाने फोटोको गाइडिङ गरेको छ यहाँनिर है, यो कुरा याद गर्नुहोस्। फर्म भर्दाखेरि कस्तो खालको फोटोहरू युज गर्ने भन्ने कुरा छ है, 4x3 फोटोहरू युज गर्ने, यो सबै कुरा गाइडहरू राम्रोसँग पढ्नुहोस्। यो इक्जाम फर्म भर्दाखेरि चाहिँ यहाँ सबै गाइडहरू छ, यसलाई राम्रोसँग पढ्नुहोस्, बुझेर अलिकति भाषा राम्रो हुनेले मात्रै यो फर्म भर्नुहोस्। अब तपाईँलाई कहाँबाट रजिस्टर गर्ने भन्ने कुरा लाग्यो होला, अब रजिस्टर त गर्नु पर्यो होइन। तपाईँलाई इक्जाम फर्म भर्नको लागि पहिला रजिस्ट्रेसन प्रक्रियामा जानु पर्यो, रजिस्ट्रेसन प्रक्रिया चाहिँ कहाँबाट गर्ने हेरौँ है त। यहाँ तल छ कन्ट्याक्ट अस भन्ने एउटा चाहिँ अप्सन छ, यहाँनिर तपाईँले क्लिक गर्नुहोस्। त्यसपछि यहाँ दायाँ साइडको टपमा हेर्नुहोस्, दायाँ साइडको टपमा हेर्नुभयो भने लगइन छ एउटा, अर्को एउटा न्यू मेम्बर भन्ने छ, अर्को रजिस्ट्रेसन भन्ने छ। यहाँ न्यू मेम्बर तपाईँ अथवा तपाईँ नयाँ रजिस्ट्रेसन प्रक्रियामा जाँदै हुनुहुन्छ भने यहाँनिर क्लिक गर्नुहोस् है। तपाईँ यहाँनिर एउटा इमेल आइडी हाल्नुहोस् है, म एउटा इमेल आइडी हालेँ। इमेल आइडी हाल्यो भने चाहिँ के हुन्छ भने तपाईँको मेलमा एउटा लिङ्क आउँछ है, त्यो लिङ्कमा चाहिँ तपाईँले चाहिँ प्रोसिड्युर चाहिँ त्यो लिङ्कबाट गर्नुपर्ने हुन्छ है। फर्दर प्रक्रिया चाहिँ तपाईँले त्यो लिङ्कबाट जानुपर्ने हुन्छ। लिङ्कमा चाहिँ अहिले मैले ट्राई गरेँ हेर्दा चाहिँ पुरै जापानकै फर्महरू आउँछ, जापानकै जुन अहिले इक्जामहरू भइरहेछ त्यही फर्महरू आउँछ। तर नेपालको लागि चाहिँ अब त्यो छुट्टै खालको चाहिँ फर्म हुनु मेरो विचारमा चाहिँ, तर त्यो हुन्छ पनि होला। यो किन अहिले चाहिँ त्यो भइरहेछ, अहिले चाहिँ यो जापानकै किन आइरहेछ भने यहाँनिर हेर्नुहोस् त, यहाँ के भनेको छ भने यहाँ साइखाई चाहिँ 2023 7 महिना भनेको छ नि, 7 महिना 25 भनेको छ नि त। योबाट चाहिँ यो चेन्ज भएर अथवा नेपालको लागि स्पेसिफिक फर्महरू आउँछ मेरो विचारमा है। यद्यपि यो 7 महिना 25 तारिक म फेरि यो चेक गर्छु यो के भएर आउँदो रहेछ भन्ने कुरा, अब फर्स्ट टाइम खुल्ला छ सबै कुरा मन यस्तै भन्न सकिँदैन होइन। त्यही त 7 महिना 25 तारिक चाहिँ यो खुल्छ भनेर भनेको छ, 7 महिना 25 तारिक चाहिँ म सम्भवतः बिर्सेन भने म फेरि यही भिडियो बनाउँछु तपाईँलाई कसरी यो रजिस्ट्रेसन गर्ने भनेर, फेरि म पुरा एउटा भिडियो बनाउँछु। तर अहिले चाहिँ भने यो जुन जापानको लागि फर्म भरिन्छ त्यसैको लागि चाहिँ यो फर्म आइरहेको छ है मेलमा, त्यही भएर अब नेपालमा त फरक हुनुपर्छ होइन। त्यही भएर यो 7 महिना 25 तारिक पछि चाहिँ ट्राई गर्नु, यसको लागि चाहिँ तपाईँले यसको साइटमा चाहिँ रजिस्ट्रेसन गर्नुपर्छ। जस्तो तपाईँले जेएलपिटीको फर्म भर्नुहुन्छ है, त्यसपछि फर्म भर्ने टाइम भनेको चाहिँ 6 महिना 27 तारिकबाट हो है। म 6 महिना 7 महिना 25 तारिकमा चाहिँ म एकचोटि चेक गर्छु, बिर्सेन भने है, फेरि बिर्सेन भने चेक गर्छु यहाँ कसरी कस्तो खालको प्रक्रिया आउँदो रहेछ। यो फर्म भर्दाखेरि पनि 6 महिना 27 तारिकमै म चेक गर्छु यो फर्ममा के हुँदो रहेछ र कसरी भर्नुपर्ने रहेछ भनेर। तर अहिले चाहिँ भने जापानको फर्महरू आइरहेको छ, त्यही भएर यो टाइममा चाहिँ यो पक्कै पनि चेन्ज हुन्छ है, किनभने यहाँ साइखा है 2023 7 महिना 25 तारिक भनेको छ। मैले तपाईँलाई यो भिडियोमा टेक्स्ट बुकहरू कसरी डाउनलोड गर्ने होइन, अनि यो इक्जाम फर्महरू कसरी भर्ने भन्ने कुराहरू सिकाएँ। तपाईँलाई म यो यसको अफिसियल लिङ्क पनि यही भिडियोको डिस्क्रिप्सनमा राखेको हुन्छु, तपाईँले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। तपाईँलाई आजको भिडियो कतिको उपयोगी लाग्यो त कृपया कमेन्ट गर्न, लाइक र सेयर गर्न
र च्यानलमा पहिलो पटक हुनुहुन्छ भने सब्स्क्राइब पनि गर्न नबिर्सिनु होला। धन्यवाद।